Mr. Basant Tamang, Chairman, Transport Department, Government of Sikkim, and I'd like to request Mission Director to come up and offer kadas to our. We'd also like to offer kadas and welcome Ms. Penny Doma, South District President. Thank you for being here. Thank you, all of you. देख्दाखेरि अस्ति डिसेम्बर 26 तारिकको दिन हाम्रो प्रोग्राम देखियो भव्य रूपमा। तर त्यसको पछाडि हाम्रो 8 महिनाको अथिक परिश्रम थियो, हाम्रो नेगोसिएसन थियो, हाम्रो मिटिङ थियो, हामीले कतिवटा कुराहरू सल्लाह गरेको थियौँ। र त्यति बेला हामीले के एउटा सल्लाह गर्यौँ भने अब सिक्किममा के छ भने जुन चाहिँ यो एउटा पार्टी छ एसकेएम पार्टी, त्यहाँ एकदम युथहरूले ल्याएको पार्टी हो। यसमा युथहरू धेरै छ, तर युथले जब सरकार ल्याइसकेपछि त्यो युवाहरूले के गर्ने हो त अब भन्ने नि, त्यो एकदम ठुलो एउटा क्वेसन थियो। किनभने सबैलाई तपाईँलाई थाहा भएको कुरो हो कि सिक्किममा अलरेडी 1.5 लाखजना जब लागिसकेको छ। अनि 6 लाखको जनतामा 1.5 लाखजना मान्छेहरू अगर अलरेडी गभर्मेन्ट जबमा छ भने अब कतिजना जब लाउने हो त? तपाईँहरू एउटा पब्लिक रिप्रेजेन्टेटिभ हुनुहुन्छ, तपाईँहरू एउटा पार्टीमा एउटा औदामा हुनुहुन्छ। भोलिको दिनमा गएर तपाईँहरूलाई के हुन्छ भने त्यही गाउँकै युवाहरूले भन्छ कि हामीलाई त काम लगाइदियो, किनभने हाम्रो गाउँतिर खेतीपाती मरेर गइसकेको छ र जसको घरमा गभर्मेन्ट जब हुँदैन त्यो थाहा भएको कुरो कि त उसलाई साह्रो पर्छ। जसको एउटा उसले एउटा मानिलिनुहोस् एउटा डायरीमा फार्मिङमा के काम गर्दैछ, ऊ गान्तोकमा आयो, उसलाई डेयरी फार्मिङको लागि उसलाई लोन चाहियो, उसलाई डिपार्टमेन्टबाट गएर केही कनेक्सन चाहियो भने त्यो हाम्रो अफिसले उसलाई हेल्प गरिदिन्छ कोअर्डिनेसन गर्नुको लागि। अफकोर्स आफै गर्नुसक्छ भने हामीलाई जरुरी छैन, हामी गर्नुपर्छ भने, तर उहाँलाई केही पनि हेल्प चाहियो भने हाम्रो अफिसमा हाम्रो इम्प्लोइजहरू हुन्छ। आफ्नो एउटा केही एन्टरप्रेन्योर छ, जस्तै कि उसले एउटा सब्जीको व्यापार गर्दैछ अथवा केही पनि गर्नु खोज्दैछ गाउँमा भने उनीहरूलाई कुनै पनि एउटा फन्डिङ चाहियो। आजको दिनमा कुनै पनि एउटा बिजनेस गर्छु भने पनि फन्डिङ चाहिन्छ, ब्याङ्कले होस् कि आफ्नो घरबाट दियोस् कि बिजनेस गर्दा पैसा त चाहियो नि, जति नै भए पनि बिजनेस चाहिँ पैसै बिना बिजनेस हुँदैन, तर पैसा मात्रै भएर बिजनेस हुँदैन, दुइटै कुरा आएकै कुरा हो। तर अब उसलाई फन्ड चाहियो 1 लाख रुपियाँ भने घरबाट एउटा दोकान खोल्छु भनेको छ एउटा युथले, त्यति बेला हामी उसलाई यहाँ डिपार्टमेन्ट अफ एमएसएमई हुन्छ कि तल गाउँमा एसबिआई ब्याङ्क छ भने त्यो ब्याङ्कको म्यानेजरले उसलाई सुनेको छैन भने हामी 1 महिना अगाडि हामीले हाम्रो चिफ सेक्रेटरी सरलाई भेट्ने मौका पाएका थियौँ र चिफ सेक्रेटरी सरले ट्रेनिङहरू हेड गर्छ त्यो क्वार्टरली मिटिङमा। अनि हामीले उहाँलाई भन्नु सर आफ्टर यो पोस्ट कोभिडको बादमा हाम्रो सिक्किममा धेरै मान्छेले लोन पाएको छैन, प्रब्लम हुँदैछ भने बिजनेसमा त लोन दिँदैन। आज अहिले पनि म तपाईँको रन गर्दैछु, जस्तै कोभिडले गर्दा तपाईँको अलिकति रन भएन र तपाईँले युट्युब फेसबुकमा देख्नुहुन्छ गभर्मेन्ट भिलेज टुरिज्म गरेर उहाँ सर्च गरेर हेर्नु सक्नुहुन्छ। मेरो चाहिँ स्मल फास्ट फुड रेस्टुरेन्ट छ गेजिङ सिक्किम। अनि म चाहिँ पहिला चाहिँ अब टिचर थिएँ, अनि मेरो चाहिँ अब सानोदेखि नै एन्टरप्रेनर हुने मेरो ड्रिम थियो। अनि बादमा चाहिँ 2 इयर्स चाहिँ मैले एडअप टिचर गरेँ, त्यसको बादमा चाहिँ मैले अब एक प्रकारको एउटा सफोकेटेड लाइफ भयो। अनि म हुँदैन, म एन्टरप्रेनर हुनुपर्छ भन्ने एउटा विचार लिएर चाहिँ सुरु गर्दैछु। र अर्को कुरा चाहिँ मैले मेरो पर्सनल लेभलमा पनि कतिजनालाई हेल्प गर्दैछु है। र एकजना चाहिँ अब ग्रेजुएसन सकेर चाहिँ बसिरहेको थियो बहिनी, मेरो चाहिँ अब भेजिटेबल अर्ग्यानिक स्टल पनि थियो र अहिले चाहिँ उसलाई नै मैले चलाउनु दिएको छु, किनभने ऊ अनइम्प्लोइड बसिरहेको थियो। अनि लाइकवाइज हामीले चाहिँ अर्को के पनि गर्दैछौँ भने जति पनि लोकल हाम्रो एजुकेटेड युथहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एटलिस्ट यो बिजनेस सेक्टरमा आएर चाहिँ लाइफलाई चलाउनु सक्छ भन्ने एउटा हामीले त्यो मोटिभले त्यो पनि गर्दैछौँ एउटा पर्सनल लेभलमा। अनि अर्गनाइजेस पनि बनाएको छौँ। अनि मेरो अब सानो छ अहिले चाहिँ अब ड्रिम चाहिँ बिग छ र इन्भेस्टमेन्ट गर्ने इच्छा छ। र आज चाहिँ विशेष गरी मलाई के स्पेसल लाग्यो भने मलाई थाहा थिएन है एन्टरप्रेनरको एउटा मिटिङ छ भनेर चाहिँ मलाई लाक्पा सरले फोन गर्नुभएको थियो, लाइकवाइज हाम्रो राजु सरले पनि फोन गर्नुभएको थियो। उहाँहरूलाई एकदमै थ्याङ्कफुल छु उहाँहरूसँग, किनभने यहाँ आएर यसरी बस्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो क्या। एटलिस्ट हाम्रो सिक्किमको मान्छेहरूले पनि अब चाहिँ एन्टरप्रेनरसिप बिजनेस सेक्टरमा चाहिँ अलिकति अब कन्सियस आएछ भन्ने फिलिङ भयो। नभए चाहिँ कसै गभर्मेन्टले भन्नुभयो जस्तै सानो जब हुनुपर्छ। अब पहिला म एडपमा काम गर्दाखेरि पनि यस्तो हुन्थ्यो, अब डुक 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 अब हुन्थ्यो एनजिओमातिर हिँड्दाखेरि मधु तिम्रो एडपको कहिले यो हुन्छ नि यो गऱ्यो डकुमेन्ट्स बुझायो कहिले दिने हुन्छ भने यति सर म कोही बेला चाहिँ लुक्थेँ प्लिज मलाई चाहिँ अब नभेटोस् मान्छे भनेर। त्यो एउटा
सिचुएसन मैले फेस गर्दाखेरि चाहिँ लु हुँदैन भन्ने एउटा विचारले चाहिँ मैले बिजनेस सुरु गरेँ। Challenges and risks just to contribute in the state's economy. So hats off to these entrepreneurs of Sikkim and all the entrepreneurs of Sikkim. र प्यानलिस्ट हामीसँग बेसी छ, टाइम अलिकति कम्ती छ, जति सक्दो म तपाईँहरूलाई इन्ट्रेस्टिङ बनाउने कोसिस गर्छु आजको प्यानललाई। र कतिजनाले उहाँहरूलाई चिन्नुहुन्छ, कतिजनाले उहाँहरूको बारेमा जान्नुहुन्छ, तर कतिजनाले जान्नुहुन्न है। र एक एक गरी म उहाँहरूलाई एक एक मिनट दिन चाहन्छु है, आफ्नो परिचय अनि अलिकति आफ्नो भेन्चरको बारेमा र कसरी सुरु गरे र उहाँहरूको भिजनको बारेमा एक एक गरी भनिदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। म तुरुक निवासी, मल्ली कन्स्टिट्युन्सीमा पर्छ र मैले थाल्नु चाहिँ कलेजदेखि थालेको। कलेज चाहिँ मैले 2012 मा कलेज गएँ, 2013 देखि बिजनेस थालेँ, 16 मा पास आउट भएँ कलेजदेखि, ब्याचलर्स अफ फरेस्ट्री गरेँ। त्यसले त्यो अब मैले भन्दै तपाईँलाई थाहा भयो होला, अब अन्टरप्रेनर हुनु चाहिँ स्पेसिफिक एमबिएहरू गर्नु पर्दैन। कतिजना अब मेरो बाबा धेरै कम्ती पढ्नु भएको थियो, तर भए पनि पोल्ट्री फार्मिङमा धेरै सिक्किमलाई अगाडि बढाएर लानु भएको थियो पहिला। सो एजुकेसन त्यस्तो म्याटर गर्दैन अन्टरप्रेनरसिपको लागि। मैले त्यहाँदेखि कलेजदेखि आएर मैले यो एनी ट्याक्सी भनेर नर्थ इस्ट ट्याक्सी हेर्नु मैले स्टार्ट गरेँ 2016-17 मा, र मैले अहिलेसम्म पनि चलाइरहेको छु र धेरै राम्रो भइरहेको छ। त्यो बाहेक पनि मैले धेरै अहिले अन्टरप्रेनरसिप अर्को कुरा चाहिँ के हो भन्दाखेरि धेरै मिस्टेक गर्नुपर्छ अन्टरप्रेनर हुनुको लागि चाहिँ। धेरै भुलहरू पनि गरेँ होइन, भुलहरू गर्दै सुधार्दै र विथ टाइम रिफाइन हुँदै जान्छ। त्यो चाहिँ अन्टरप्रेनरसिप हो। मिस्टेक जबसम्म पर्फेक्ट भएर मात्रै म थाल्छु, मेरोमा पैसा होस्, मेरोमा सबै कुरा होस्, त्यहाँदेखि मात्रै बिजनेस थाल्छु भन्दाखेरि चाहिँ त्यो चाहिँ हुँदैन। मेरो नाम चाहिँ युगेन तामाङ हो। आई एम वान अफ द फाउन्डर्स अफ सिक्किम क्रोनिकल्स। सो निर्मल इज अल्सो वान अफ द फाउन्डर्स एन्ड अफकोर्स कविता। र हाम्रो कम्पनीको नाम चाहिँ योनिका इन्फोटेनमेन्ट प्राइभेट लिमिटेड हो। सो हामीले इन्कर्पोरेट गऱ्यौँ 2019 मा। तपाईँलाई थाहा छ सिक्किममा कम्पनीज एक्ट लिएर एकदमै ज्यादा इस्युजहरू भइरहेको हुन्छ, तैपनि हामीले एउटा रिस्क लिएको छौँ टु रन अ कम्पनी अथवा एउटा कम्पनी इन्कर्पोरेट गरौँ भनेर। द्याट्स योनिका इन्फोटेनमेन्ट प्राइभेट लिमिटेड। त्यसको अन्तर्गत चाहिँ सिक्किम क्रोनिकल आउँछ। र मैले कसरी स्टार्ट गरेँ भन्दा चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ आई वाज डुइङ माई ग्रेजुएसन इन बटनी। त्यसको बादमा आई डिड माई मास्टर्स इन एन्थ्रोपोलोजी र मेरो पिएचडी चाहिँ मेडिकल एन्थ्रोपोलोजीमा थियो है। र त्यसरी नै बिचमा म जब जर्नलिजममा आएँ त्यति बेला सिक्किममा मलाई त्यो भाइब्रेन्ट जर्नलिजम मलाई लाग्थ्यो, मैले त्यो प्रकारको देखेको थिइनँ। र कहीँ न कहीँ गएर हाम्रो मान्छेहरू क्रेडिबल जर्नलिजम तर साथसाथ इन्स्ट्यान्टली उनीहरूलाई त्यो न्युज इन्फर्मेसन पनि चाहिरहेको थियो। तर मैले सोचेर आउँदाखेरि चाहिँ न्युज मात्रै केटर गर्छु भन्ने भावनाले सोचेर आएको थिएँ। तर मलाई थाहा छैन मिडिया इट्सेल्फ इज अ मिडिया अन्टरप्रेनरसिप भनेर। मिडियाको बिहाइन्ड पनि देयर इज अ लट अफ एभिन्युज जहाँबाट चाहिँ हामीले रेभिन्यू जेनेरेसन गर्न सक्ने भन्ने त्यो हामीले मिन्स मलाई थाहा थिएन, तर ग्रेजुअली हामीले सिक्यौँ। र छोटकरीमा भन्नुपर्दा सिक्किम क्रोनिकल त अहिले एउटा मिडिया हाउस हो है। तर अहिले चाहिँ मिडिया हाउसमा अब 4-5 वर्षको यो जर्नीमा मैले देख्दाखेरि चाहिँ बिकज हामी मिस्टर सिक्किम म्याराथन पनि गर्छौँ हाम्रो कम्पनीको अन्डरमा, त्यसरी नै हामी नयाँ प्याजन स्टार्ट गर्दैछौँ। अहिले म एन्गेज इन्टु फिल्म कास्टिङ भयो है। यस्तो होइन कि मैले गभर्मेन्ट जब ट्राई गरिनँ, मैले ट्राई गरेको थिएँ, तर यो सेन्ट्रल सर्भिसेसपट्टि मेरो बेसी ध्यान थियो। बेसी बिजनेसमा चासो दिने चाहिँ मेरो भाइ अभिनन्दन ढकाल जो मसँगै को फाउन्डर छ मेरो बिजनेसमा। हाम्रो भाइको चाहिँ मेन इन्ट्रेस्ट चाहिँ तपाईँको रुरल सेक्टरमा नै थियो, किनभने अब हाम्रो प्रायः जस्तो अब पढ्नु पनि नैनीताल साइडमा, फेरि भाइले काम पनि अब तपाईँको हिमाचल उत्तराखण्डमै गरेकोले गर्दाखेरि एकदम बस्तीमा पस्दाखेरि अब त्यहाँको बस्ती बेसी पसेको थियो यहाँ सिक्किमको बस्तीहरू भन्दा। अन्त त्यहाँ पनि सेम प्रब्लम देख्थ्यो कि तपाईँको रुरल सेक्टरमा जतिको मान्छेहरूको यहाँनिर कमी देख्छ त्यहाँनिर झन् बेसी कमी देख्थ्यो। सो यो पाराले हो भने त हाम्रो गाउँ बस्तीहरू त सबै खाली हुन्छ, हाम्रो सबै बारीहरू जङ्गल भएर जान्छ। अन्त जब हामीहरू फर्केर आयौँ 2013 मा, मेरो सेन्ट्रल सर्भिसेसमा भएन, भाइले अफ्रिकामा एउटा बिजनेस सेटअप गरेको थियो, त्यो फेल भयो त्यहाँनिर। अन्त सँगै आउँदाखेरि 2टा फेलियर्सहरू सँगै भएको थियो एक टाइममा नै। त्यति बेला चाहिँ हामीले अब रुरल सेक्टरमा नै काम गर्छौँ भनेर हामीले एक्सप्लोर गर्दा गर्दै हामीले यो याकन भन्ने प्रडक्ट भेट्टायौँ र यसमा हामीले काम गर्न थाल्यौँ। फर्स्ट रोप्ने पनि हामीले पाण्डममा नै थालेको थियो।
अन्त थाल्दाखेरि चाहिँ कसरी थालेको भन्दाखेरि चाहिँ अब पाण्डममा फलेको तरुल चाहिँ हामीले जोरथाङ माघे मेलामा बेचेको थियौँ। अन्त मेरो यहाँनिर अहिले प्याकेज प्रडक्ट छ। सो 2013देखिको लिएर 2021सम्ममा एउटा प्रोग्रेस हुनसक्छ प्रोभाइडेड तपाईँ एउटा इन्टेन्सिटीसँगले काम गर्नु सक्नु पऱ्यो। अन्त भन्नुको चाहिँ के छ भने चाहिँ अहिले हाम्रो इम्प्लोइजहरू अफिसमा हामीहरू 3-4 जना छौँ र ब्याकएन्डमा प्रोसेसिङ युनिटमा हामीहरू 35 जना छौँ। मेरो युनिट सामरिक मार्चकमा पर्छ। अन्त उहाँ पवन दाजुको ठिक 3 गोलाइमा थियो। अन्त हाम्रो फार्मर्सहरू चाहिँ तपाईँको 4वटै डिस्ट्रिक्टमा 450 जना छन्। 250 देखि अहिले यो लकडाउनमा 450 जना जोडियो। अन्त थालेको थियौँ 400 केजीले, अहिले हामीहरू 180 टनसम्म पुग्यो। अन्त त्यति नै। गुड आफ्टरनुन एभ्रिवान। मेरो नाम दिपेन सुब्बा, म नाम्ची सिङ्गिथाङ निवासी हुँ र म सिलिकन सोइन ग्रुपको म्यानेजिङ डाइरेक्टर। र म कसरी बिजनेस भेन्चरमा आएँ र मैले कसरी अन्टरप्रेनरसिपलाई लिएँ भन्दाखेरि मलाई पहिलादेखि नै यो अन्टरप्रेनरसिप र बिजनेसमा एकदमै चासो थियो र मलाई पुरा त्यो एउटा अन्टरप्रेनर बिजनेसम्यान हुनु मन थियो। त्यसरी नै मैले फर्दर स्टडीको लागि कलकत्ता गएँ र त्यहाँदेखि मैले MBA गरेँ, मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन, स्पेसलाइजेसन मार्केटिङ र राम्रो मार्क्सले पास भएँ। त्यसको बादमा मैले एउटा राम्रो कम्पनीबाट प्लेसमेन्ट मैले क्याम्पस रिक्रुटमेन्ट ड्राइभमा राम्रो कम्पनीबाट प्लेसमेन्ट पाएको थिएँ र मैले जोइन पनि गरेँ। र त्यो जब जोइनिङ लेटर मेरो हातमा आयो कि तब मलाई एउटा फिल भयो कि मैले यो कम्पनीमा जोइन गरेँ भने त खालि म आफ्नो लागि मात्रै हुन्छु। त्यो कमाइ आफ्टर ग्रेजुएसन नोकरी या केही गर्नु पर्यो भन्ने सोचाइ थियो। लगत्तै 99मा चुनाव आयो। सिक्किममा एउटा कल्चरै छ कि नोकरी पाउनलाई राजनीतिक पार्टीलाई सघाउनुपर्छ भने त्यो समयमा SDF पार्टीलाई सघाइयो 99मा नोकरी पाउने आशाले। नोकरी पाइएन। त्यतिकै सानोतिनो कन्ट्र्याक्ट बिजनेस गर्दै गर्दै 2004, 5, 6 अलिकति स्ट्यान्डर्डको कन्ट्र्याक्टर भयो। तर कता कता भित्रबाट सेल्फ सेटिस्फ्याक्सन थिएन। आई थिङ्क निर्मल बेटर मेबी है। अनि भन्दै लाँदा 2008, 9, 7देखि उता सिक्किममा फार्मास्युटिकल्स कम्पनीहरू आउनु थाल्यो। मेरो घरको छेउमा पनि एउटा फार्मास्युटिकल्स कम्पनी आयो। त्यसको मोटामोटी कन्स्ट्रक्सनको कामहरू मैले नै सकेँ। हामीसँग कन्ट्र्याक्ट कामहरू गर्नेहरू आफ्नै लाइनमा धेरै सक्सेसफुल पनि भयो। जस्तै युनारायण शर्मा रम्फूको, अम्बर सिंह सुब्बा आज सिक्किमको नम्बर 1 कन्ट्र्याक्टर हो। म चाहिँ त्यतापट्टि सक्सेसफुल भएन किनभने आफ्नो त्यो कन्ट्र्याक्ट लाइनमा झगडा गर्ने, त्यो फर्म फसाउने, त्यो अलिकति अनडाइजेस्टेबल भयो। त्यहाँदेखि अलिकति नोकरी त पाउने अब आशा हराइगयो। केही न केही गर्नुपर्छ भन्ने चाहिँ फार्मास्युटिकल्स कम्पनीमै डिपेन्ड भएर सानो सप्लाईहरू गरेको थिएँ। लकिली मलाई एउटा हुने दिन स्ट्राइक के भयो भने स्टेसनरीको सप्लाई दिनुपर्ने थियो। मैले त्यो स्टेसनरीको सप्लाई दिँदाखेरि प्राय सामान यही गान्तोक, सिङताम, सिलगढीमा पाइहाल्ने। तर पर्टिकुलर एउटा आइटम जहिले खोज्नुपर्ने, द्याट इज बब टेप, बायो अक्जुलरी, यो टेप भन्छ तपाईँको कार्टुन पेकिङ टेप। अनि त्यो टेप सिलगढीमा अलिकति मगायो। फेरि अर्डर अब म्याक्सिमम् प्रिन्टेड टेप जस्तै सन फार्मालाई दिनु पऱ्यो, सन फार्मास्युटिकल्स लेख्नु पऱ्यो, टोरेन्टलाई त्यहाँ प्रिन्टेड उनीहरूको लोगोसँग दिनु पर्ने। अब त्यो पनि सप्लाईको आइटममा आउँदाखेरि अन्त यो चाहिँ कहाँ बनिन्छ। अनि यसको फ्याक्ट्री त्यो टाइममा सिलगढीमा पनि थिएन, कलकत्तामा थियो, मालदामा थियो, दिल्लीमा, हिमाचलमा। अनि एकजना मलाई त्यो फार्मास्युटिकल्सको मान्छेले मलाई यु क्यान गो हिमाचलमा गएर हेर एकपल्ट। म त्यतिखेर हिमाचलमा भद्दीमा गएर हेरेँ, नालागढ भद्दीमा बब टेपको प्लान्ट हेरेँ। अनि अलिकति आफ्नै अब पैसा लगाएर ब्याङ्कबाट अलिकति लोन निकालेर मैले बब टेपको 2010मा म्यानुफ्याक्चर युनिट खोलेँ। बिस्तारै बिस्तारै त्यसलाई चलाउने कोसिस गर्दै अगाडि बढेँ है। भनिन्छ एन इन्डस्ट्री निड 1000 डेज भन्छ होइन। अब मिनिमम 1000 दिन लाग्छ लगाएको क्यापिटल पटाउँदै। आज प्राय बब टेप सिक्किममा जति पनि फार्मास्युटिकल्स लिक्वेयर कम्पनीमा मेरो टेप जान्छ है। साइड बाई साइड त्यसमा के हेऱ्यो भने त्यो प्याकेजिङ इन्डस्ट्रीमा काम गर्दा गर्दै होइन पनि अब कोरोगेटेड बक्सको पनि सानो प्लान्ट छ है। त्यहाँदेखि अब यही फार्मास्युटिकल्समै डिपेन्ड भएर काम गर्दै लाँदाखेरि
हर्मामा देखेँ मैले त्यहाँदेखि 8 घन्टा लगाएको लुगा धुनु पठाइहाल्नुहोस्। म त्यो टाइम मेरो इभन माई ड्याड सेड कि त्यो गाउँको मान्छेले कसले लुगा धुन्छ, यत्रो मेसिन 25-30 लाखको मेसिन ल्याएर। आज मोर देन 15,000 to 20,000 क्लोथ पर डे म धुन्छु, बिहान ल्याएर बेलुका धुन्छु। मेरो 556 रेजिस्टर्ड धोबी आएँ है। अनि अब मेरो म टोटली म्यानुफ्याक्चरमा अब करुगेटेड बक्स भयो, जस्तै अब म लिबर कम्पनीहरू बियर गरिदिन्छु। यो बब टेप जस्तै प्याकिङ टेपहरू त्यो दिन्छु। आज सिक्किममा म यति मात्रै भन्न चाहन्छु कि अब यो गभर्मेन्ट आएपछि मैले जब जुन टाइममा इन्टरप्रेनर सुरु गरेँ त्यतिखेर म फ्रिली आई क्यान एक्सप्रेस माई भ्युज, मेरो विचारहरू। अनि मैले विरोध गर्ने पनि आँट आउनु थाल्यो। त्यो टाइममा सकेको थिएन मैले। अलिअलि कन्ट्र्याक्ट काम सरकारको छत्रछायामा पायो, के भन्यो भने त्यो बन्द हुने। जब आफै आफ्नोमा हिम्मतले कमाउनु थालिसकेपछि यहाँ गलत भयो भन्ने एउटा डेमोक्रेटिक राइट आई क्यान एक्सप्रेस, त्यो एउटा आँटा इन्डिपेन्डेन्टली काम गरेँ। त्यही टाइममा लकिली आजको हाम्रो मुख्यमन्त्री श्रीमान पीएस गोले साहबसँग भेट्ने मौका पाएँ। 2009 देखि उहाँसँग काम गरेँ। जहिले भेट्दा पनि उहाँले यही लाइनमा काम गर्नु भाइ भनेर जहिले पनि एडभाइस दिनुहुन्थ्यो। आज पनि अब सम्झाउनुहुन्छ, एडभाइसहरू दिनुहुन्छ है। अनि म मेरो काम गराइ र आजको मुख्यमन्त्रीको सोचाइले सबैलाई राम्रो मौका पाउनेछ र फार्मास्युटिकल्स कम्पनीमा चाहिँ सबैले मौका उठाउन सक्नुहोस्। किनभने एउटा दबाई बनाउनको लागि वान मल्टिनेसनल कम्पनी निड्स मोर देन 200 to 300 प्यारासाइटिक युनिट, सानो युनिट चाहिन्छ है। जस्तै एउटा फार्माले नाइट्रोजन 10 बनाउँछ, सन फार्माले एउटा ट्याब्लेट बनाउनुलाई कमसेकम 100 भन्दा 150 वटा उनीहरूलाई सानो आइटमको जरुरत पर्छ। त्यसको फाइदा सबैले उठाउनुहोस्। द्याट्स इट। नमस्कार सबैजनालाई, म दिवाकर बस्नेत नाम्चेबुङ पाकिमबाट। जेनरली 2009 मा मैले आफ्नो कम्पनी थालेको। अन्त हामी प्रायः एजुकेसनपट्टि नै छौँ। हामी इन्डियाभरिमा झन्डै 900 वटा स्कुल र कलेजेसहरू काम गर्छौँ। लिडरसिप डेभलपमेन्टपट्टि नै हामी काम गर्छौँ। तर हालैमा चाहिँ यो लकडाउनले साह्रो राम्रो कुरा चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ लकडाउनमा चाहिँ अलिकति प्रायः त अब यो अर्बनपट्टि नै ज्यादा बसेर ध्यान पनि त्यति हुन्थेन। तर यो लकडाउनमा चाहिँ ध्यान पुरा रुरलपट्टि पनि गयो। अनि राम्रैको लागि गयो जस्तो पनि लाग्छ। अहिले चाहिँ मैले के गर्दैछु भन्दाखेरि चाहिँ अब सबै अब हर एन्टरप्रेन्योरको के हुन्छ भन्दाखेरि चाहिँ एउटा पर्सनल एक्सपिरियन्सबाट पनि हामीले थाल्छौँ। मैले चाहिँ लकडाउनमा चाहिँ 1 लिटर दुध पनि पाइएन, किनभने मेरो घरमा चाहिँ एकजना आफ्नै वाइफ चाहिँ कोरोना पोजिटिभ टेस्ट भएर चाहिँ अब गाउँमा चाहिँ नपाएर चाहिँ मैले चाहिँ एउटा इखैले चाहिँ एउटा डेरी फार्मै गर्छु भनेर चाहिँ अहिले एउटा कोसिस गरिरहेको छु। अहिले 6-7-8 गाई छ। अन्त कोसिस चाहिँ त्यही छ कि अब 100 वटा गाईसम्म बनाएर चाहिँ मात्रै बिसाउँ भनेर चाहिँ एउटा कोसिस छ। अनि यो चाहिँ अब हामीले नहेरेको सेक्टर रहेछ। किनभने अब गान्तोकतिर बस्यो, सिलगढीतिर हेर्नु साह्रो यो हामी त्यो क्राउडमै हराउँदो रहेछौँ। हामीले के चाहिँ अपर्च्युनिटी छ, अब हर एन्टरप्रेन्योर जो यहाँ बसिरहनु जो त्यहाँ हामीले अपर्च्युनिटी हेर्छौँ। अपर्च्युनिटी चाहिँ कहाँ हुन्छ रहेछ भन्दा कम्प्लेनमा हुँदो रहेछ। मान्छेले जति कम्प्लेन गर्यो त्यति अपर्च्युनिटी। अब कम्प्लेन के हुँदैछ हाम्रो बस्तीतिर भन्दाखेरि चाहिँ आजकल त हाम्रो जमिन बाँझो गयो भने कम्प्लेन हुँदैछ। तर हाम्रो लागि त सबभन्दा ठुलो अपर्च्युनिटी त्यही हो नि, कसरी चाहिँ बाँझोलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एन्टरप्राइज बनाउनु भनेर। सो अहिले गाईको हुँदैछ, गाई सँगसँगै 1-2वटा एलिड पनि हुँदैछ। यो भेजिटेबल प्रोडक्सनहरूपट्टि पनि अलिअलि काम गर्दैछ बिस्तारै। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एन्टरप्राइज हुनुको लागि यो दुःख खोज्ने, साँच्चै नै हेऱ्यो भने यो दुःख खोज्ने प्रोफेसन हो। तर सबभन्दा दामी चाहिँ के हो भन्दाखेरि चाहिँ जब तपाईँ solution, when we become a part of that solution, that is the biggest high for us. So I really congratulate Raj and team for Seed Cell, and I'm very grateful कि हाम्रो Honorable Chief Minister ले Seed Cell लाई यति ठुलो यति पेसमा बढाउँ भनेर चाहिँ युवाको लागि यति बढाउँ भनेर चाहिँ सोच्नु भएको रहेछ। So that's a little bit about me. Thank you. Namaste. Good afternoon everyone. मेरो नाम करिश्मा प्रधान हो। 2005 मा चाहिँ मैले मेरो स्कुलिङ सकेर चाहिँ पुणे गएको थिएँ। पुणेमा चाहिँ भेरी साई, एकदमै नबोल्नु सक्ने, अरूहरूसित नाम सोद्धाखेरि पनि नाम भुलिदिने त्यस्तो खालके चाहिँ थिएँ म। मैले सोचेँ कि यसरी त हुँदैन, किनकि आफू जब तक बोल्दैन
आफूले जब तक इन्फर्मेसन र कम्युनिकेसन राम्रो हुँदैन मान्छेहरूले पनि बुझ्दैन के हो कसो अन्त हामी आगे बढ्नको लागि चाहिँ हामीले कसरी बोल्छ हामी कसरी हिँड्छ कसरी खान्छ कसरी बस्छ त्यो सबै कुराहरू एकदमै इम्पोर्टेन्ट हो त्यसले गर्दाखेरि चाहिँ 2006मा भए नभए भए पनि मैले मिस्टर एन्ड मिस पुणे 2006मा चाहिँ मैले कम्पिटिसनमा भाग लिएँ लकिली म टप 7मा आएको थिएँ तर त्यही हो अब अलिकति कम्युनिकेसन त अब भर्खरै यतादेखि गएको कहिले बाहिर नदेखेको होइन अन्त टप 7मा चाहिँ आएँ तर क्वेसन एन्सर राउन्डमा चाहिँ म आउट भएँ है त्यहाँदेखि 2007मा मैले 1 साल मैले सोचेँ आफ्नो बारेमा कि के हो म को हो मैले मेरो नाम आफै भन्नु सकिनँ स्टेजमा या मेरो नाम मैले चिनाउन सकिनँ भने कसले चिनाउने हो है अन्त मैले 2007मा चाहिँ मिस तिलोत्तमा जुन चाहिँ कलकत्ताको एकदमै मोस्ट पपुलर ब्युटी पेजेन्ट्सहरूमा आउँछ जहाँ चाहिँ बिपाशा बासु कोइना मित्रा तनुश्री दत्त हाम्रो इनफ्याक्ट ज्योति ब्राह्मणले पनि सेकेन्ड रनर अप हुनुभएको थियो त्यो कम्पिटिसनमा मैले सोचेँ होइन अप्लाई त गर्नु नै पर्ने रहेछ मिस एन्ड मिस पुणेमा त गइहालेँ लेट मी ट्राई फर मिस कलकत्ता म गएँ हामीलाई 1 महिनाको ग्रुमिङ र ट्रेनिङ सेसन पनि भयो बाई सुपर मोडल नयनिका च्याटर्जी जसरी तसरी गरेर 1 साल मैले एकदमै आफ्नो क्वेसन एन्सर के भन्नुपर्ने हो कसो भन्नुपर्ने हो स्टेजमा गएर अब यस्तो हुन्छ नि स्टेजमा गएर ब्ल्याङ्क हुन्छ अ लट अफ टाइम्स है त्यो कसरी चाहिँ मैले गर्नु भनेर पुरा मेडिटेसन गरेँ योगा गरेँ आफूलाई एकदमै होन गर्नु खोजेँ त्यहाँदेखि 2007मा चाहिँ हाम्रो शोभाटे VLCCको ओनर वन्दना लुत्रा मेहर रामपाल सब्यसाची मुखर्जी जो बलिउड डिजाइनरहरू पनि हुनुहुन्छ उहाँहरू चाहिँ जजेस भएर आउनु भएको थियो अन्त त्यो साल चाहिँ आई थिङ्क हाम्रो सिक्किमको लागि प्रथम हो जब चाहिँ हाम्रो यतापट्टिको चेलीबेटीले के जितेर आएको थियो सो त्यति बेलाको कम्पिटिसन चाहिँ मैले जितेको थिएँ थ्याङ्क यू फर्केर आउँदाखेरि एकदमै प्रब्लम भयो मान्छेहरूले भन्यो किन मोडलिङमा गएको मोडलिङ त राम्रो प्रोफेसन पनि होइन अब त्यति बेलाको टाइममा त त्यस्तो अवेरनेस पनि थिएन त्यस्तो डरलाग्दो पनि थिएन मान्छेले पुरा भन्यो किन कसो तर भए पनि मैले सोचेँ होइन आफ्नो पर्सनालिटी डेभलप गर्नुको लागि चाहिँ एकदमै यस्तो कम्पिटिसन्सहरूमा भाग लियो भने चाहिँ आफूले पनि बुझ्छ के हो कसो हो सो मैले मेरो MBA गर्नु गएँ मेरो स्टडिजहरू सकेँ MBA गर्नु गएँ MBA को बाद जब भर्खरै अर्ग्यानिक सर्टिफिकेसनको कुराहरू चल्दै थियो त्यति बेला मैले सिक्किम के एग्रो भन्ने एउटा कम्पनी खोलेँ 2012मा म सायद चाहिँ एकदमै छिटो नै थियो होला त्यति बेला चाहिँ मलाई चाहिँ ओरेन्जेस किन्नु थियो म्यान्डरिन तर त्यति बेला चाहिँ असिनाले हात्तीढुङ्गादेखि लिएर रिन्चिङपोङदेखि लिएर चाहिँ प्रोडक्सन चाहिँ 70% डाउन भइसकेको थियो रहेछ है तर मैले के सोचेँ भन्दाखेरि चाहिँ होइन त्यसमा ठिकै छ अब यो लाइनमा मेरो भएन भन्यो भने चाहिँ म बाहिर गएर बरु त काम गर्छु सप्लाई चेन म्यानेजमेन्ट कम्पनीजहरूमा मार्केटिङ कम्पनीजहरूमा काम गरेर आफ्नो हुनरलाई अझै सार्पन गर्छु आफ्नो कलालाई बुझ्ने इन्फर्मेसनहरू हुन्छ है कति चिजहरू हुन्छ अन्त त्यसलाई अझै म गर्छु भनेर चाहिँ मैले 6-7 साल काम गरेँ 6-7 सालको बाद भनेको 13 सालको बाद चाहिँ म 2018मा चाहिँ घर वापसी आएर मैले के देखेँ भन्दाखेरि चाहिँ हस्पिटालिटी अफकोर्स इन्डस्ट्री टुरिज्म हाम्रो एकदमै मेन हो सो मैले आफ्नै घरमा एउटा होमस्टे खोलेँ सानोतिनो आफ्नै होमस्टे खोलेँ किनकि मलाई बुझ्नु थियो बिजनेस कसरी गर्नुपर्ने रहेछ मार्केटिङ कसरी गर्नुपर्ने रहेछ त्यो गर्दाखेरि मलाई एकदमै अब एउटा कन्फिडेन्स आउँदै गयो मैले एउटा सर्भिस अपार्टमेन्ट 3 BHK चाहिँ मैले रेन्टमा लिएको थिएँ डेभलपमेन्ट एरियामा त्यसलाई मैले एज अ फुल्ली फङ्सनिङ सर्भिस अपार्टमेन्टमा कन्भर्ट गरिकन त्यो पनि बुझेँ त्यहाँदेखि मैले मेरो आफ्नै होटल पनि वापस लिएँ किनकि अरूहरूलाई दिनु भन्दाखेरि त आफूले नै गरेको राम्रो नि त आफ्नो प्रपर्टीहरूमा अन्त त्यो मैले त्यो पनि चलाएँ त्यहाँदेखि चाहिँ मैले यसो सोच्दाखेरि चाहिँ मलाई के लाग्यो भने चाहिँ एकदमै ग्याप छ यता अहिले सफ्ट स्किल्स ट्रेनिङ पर्सनालिटी डेभलपमेन्टमा चाहिँ हाम्रो नानीहरू किनकि हाम्रो भाइ बहिनीहरू बाहिर गएपछि बोल्नु सक्दैन यता त एकदमै ठर्काउने कुराहरूमा है यताउता कुराहरूमा त एकदमै एक्टिभ हुन्छ तर जब आफ्नो कुरा भनिन्छ आफ्नो चिजहरू भनिन्छ त्यसमा चाहिँ छैन त्यो भनेर चाहिँ मैले करिज्मेटिक एकाडेमी एउटा पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ इन्स्टिट्युसन पनि खोलेँ 2018मा थ्रु द्याट हामीले एक्टिङ वर्कसप पनि कन्डक्टहरू गऱ्यौँ जब बलिउडदेखि हामीले एक्टर्सहरूलाई एक्जिक्युटिभ प्रड्युसरहरूलाई अन्त ट्रेनर्सहरूलाई पनि लिएर आएको थियो ग्रुप उहाँले पनि आफ्नो प्रोडक्ट यहाँ हाम्रो आजको चिफ गेस्टलाई प्रदान गर्न चाहनुहुन्छ याकोन सिरप
सुन्नुभएको होला र यसको बारेमा जान्न चाहनुहुन्छ भने अभिमन्युलाई यहाँ भेटेर तपाईँले बुझ्न सक्नुहुनेछ। धेरै हेल्थ बेनिफिट्स छ यहाँ कर्न सिरपको र धेरै हामी आज जहाँ छौँ जस्तो छौँ र जे गरिरहेछौँ के हामी सुरक्षित छौँ, के हाम्रो समाज सुरक्षित छ, के हाम्रा आउने पिँढी सुरक्षित छन्, यी प्रश्नहरू हामी माझमा सधैँ सधैँ झुन्डिरहेको हुन्छ। विशेष गरिकन यस विषयमा म दिउँसो त म फुर्सद सायदै पाउँदिनँ, राति सुत्दाखेरि 1.5-2 घन्टा मतलब 11-12 बजीसम्म त्यो सोच्दा सोच्दै म निदाइ पठाउँछु।